नमस्कार, तपाईं अहिले हेरिरहनु भएको छ समाचारपार्टी.com हेरिरहनु भएको छ। तपाईंको साथमा छु म तुलसी दाहाल। तपाईंलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विभिन्न व्यक्तिहरूसँग लिने अन्तर्वार्ता मध्ये आज हामीले एकजना 90 वर्षन्त पार गरिसक्नुभएका हाम्रा बुवासँग हामीले अन्तर्वार्ता लिन्छौँ र उहाँले आफ्नो जीवन कालमा के गर्नुभयो, कसरी अहिलेसम्मको जीवन व्यतीत भइरहेको छ भन्ने सन्दर्भलाई लिएर अहिले हामीले उहाँसँगका रमाइला कुराकानी हामीले तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छौँ। उहाँको घर चाहिँ उहाँ जन्मेको रामादीमा जन्मनु भएको रहेछ। उहाँ 90 वर्षीय टिकाराम भट्टराईज्यूसँगको रमाइलो अन्तर्वार्ता तपाईँ हेर्न सक्नुहुनेछ। बुवा नमस्कार, हजुरको नाम के र हजुर घर कहाँ यसो बताइदिनुहुन्छ कि? मेरो जन्म भएको 1987 साल चैत्र महिना 19 गते बुधबार पूर्वाङ्गुणी नक्षत्र सिंह राशि बुधबारका दिन मेरो जन्म भएको रामादीमा हो। म अहिले 89-90 हुन लागिसकेँ। मेरा परिवारहरूमा दुईटी श्रीमतीका 8 भाइ छोरा, 4 छोरी सबै जीवित छन्। एउटा चाहिँ माइला छोरा मेरा लोकबहादुर भन्ने स्वर्गीय हुनुभयो र उनीका छोरा अहिले अस्ट्रेलियातिर जानुभएको छ पढ्न। विवाह पनि भयो, उनकी बहिनी पनि छन् एउटी, तिन गएका छोरा कि छोरी पनि छन्, छोरा पनि छन्। छोरीको नि विवाह भयो, नाति जन्मिसके, छोरा पनि अहिले चाहिँ विवाह गरिसके, अस्ट्रेलिया लिएर गएका छन्। उनकी श्रीमती एक्लै हटपन भन्ने ठाउँमा मेरो माओलीको घरमा गएर बुढा घरमा बसिराखेकी छन्। म अहिले यताउति चाहिँ जुन सरल सेवा गर्छन् त्यहीँ छु। बुढीमाउ कहिले हटपन हुन्छन्, कहिले कता हुन्छन्, त्यस्तै त्यस्तै छन्, आफ्नो छोराहरूले लालन पालन गरेका छन्। र म अहिले चाहिँ यताउति मासवारमा चाहिँ निवास गरेर एउटा छोराको चाहिँ घरमा बसेको छु। त्यही घरबाट म कहिले यहाँ हलनचोक आउँछु, कहिले चाहिँ उता राजमार्गतिर, उता चाहिँ राष्ट्र ब्याङ्कतिर जान्छु, कहिले चाहिँ पृथ्वी चौकतिर जान्छु, कहिले उहाँ मनोकामनातिर जान्छु। म घुम्दै घुम्दैछु, हरिनाम परमात्माको नाम जप्दै जप्दै हिँड्दैछु म। हजुर, हजुरको जीवनकाल अब रामादीमा जन्मनुभयो अनि त्यसपछि अहिले चाहिँ हर्पनमा लामो समय हजुरले बिताउनुभयो। हर्पनमा हामीले देख्थ्यौँ एकजना मात्रै भट्टराई हुनुहुन्थ्यो, त्यहाँ आफ्नो मावलीकोमा घर बनाएर बस्नुभएको? मावली मेरो मावलीका घर, मैले चाहिँ आमाको सम्पत्ति नै होइन, मेरो बा घर ज्वाइँ बसेका नि होइनन्, मैले चाहिँ हजुरबाको बकस मैले लिएर उहाँहरूको सेवा गरेँ, मैले चाहिँ उनीहरूको कालक्षेपण गरेँ। म अहिले मेरो हकमा गराएँ, मेरो पुरानो घर उहाँ छ। अहिले मेरा छोराहरूका घर एउटो विराटनगर छ, जेठा छोराको एउटो अमेरिका छ, एउटो मासवार छ, एउटो लामा चौर छ, एउटो दुना टपरीमा छ, एउटो चाहिँ उता थुम्की चाहिँ सिद्ध बराका मन्दिरका आडामा छ। हर्पनमा मेरा तिनवटा घर छन्, अझै मेरो झिटी झाँति सबै हर्पनमा छ। अझै सानसानो छोटो थोरै बुटाबुटी यहाँ यहाँ पाखो पख्यान छ। म अहिले हिँड्दैछु, म चाहिँ ठुल्ठुला सब गुरुको सङ्गत गर्दैछु। मेरो चाहिँ 84 पुजारी भयो, मैले चाहिँ काशी गएँ, अयोध्या पनि म गएँ, म यताउति तीर्थवर्तनी जहाँसुकै गएँ। म 84-5 महिनाको चाहिँ अधिमासमा मेरो व्रत गरेर फुल पनि तारेँ, 7 बाहुनलाई लगेर श्रीमद् भागवत पनि पढाएँ। मेरो 84 पूजा पनि गएको अहिले 5-6 वर्ष भयो, 5-6 वर्ष भइसक्यो। म अहिले पनि हिँड्दै हिँड्दै सद्गुरुहरूको सङ्गत गरेर आत्मज्ञान माग्दैछु र मैले केही शास्त्रहरू पनि पढेको छु। म अब 4 चाहिँ श्रीमद् भागवतको 4 भागवत भन्न मान्दछु। पै सृष्टिका पहिले थिए मै भगत कोही थिएनन् अरू, जो जो छौ अहिले सबै बुझ तिमी मेरै बिउतीहरू। सृष्टिका पछि फेरमा पलयमा मै एक रहन्छु भगत, मेरो बाहेक कोही छैन कहिल्यै मेरै स्वरूप हो जगत। सत्यै निर्मल वर्म बाहिक भई कोही छैन दोस्राहरू, क्या सर त्याहीँ मलाई नचिनी दुख पाउँछन् जनहरू।
नसुने भई पञ्चभूतहरूकै यस्ता जगतको पनि भर मान्छन् जनले विचार तिमीले मावा तिमेरी भनी मावादेखि भए सत्वरजतम पञ्चैमा भूत जसै मैले ज्ञान दिएर जिपकन पनि चैतन्य पारे तसै चैतन्य भैया सकल जीपू देहरूमा पसी लागे मान्नति आफ्नो जन्म मरणै त्यही देह सुखमा फसी घरको भित्र बसी जुन तराले देखिन्न आकाश या सोइमा फिकले हुँदा मै फकत सम्पूर्ण संसारमा आकाश नाश हुँदैन जुन तराले भत्केर घरियो घरि बर्मै ज्ञान पनि उसै तराले नाश नदेही मरि आज्ञा यति गरेर परिविधि तैँ गुतै हुनु भयो जसै बर्माजी पनि सृष्टि गर्न खुसी भई लागे जगतको तसै जसले श्रीहरिको चरित्रहरू पाठ गर्ला सबेरै उठी त्यही जन्म हुने निश्चय पनि सपा शरीरको छुटी यस्तो प्रसन्न सुनि परछितजीको केही बेर मनमा गुनी लागे भन्न बुझाउँदै सुकमुनि साह्रै दयालु बनी राजन देह बिना त स्वप्न पनि केही देखिन्न यही कारण यिनको जान अभिन्न भेद ससदा हो देखै लक्षण मायाका गुणमा रमेर रहने जो छन् बामन त्यसलाई त नत्याजी मोक्ष कहिल्यै पाइन भन्ने गम आत्म जान र रूप चिन्ह विधिले सेवा तपासे गरे पाए दर्शन विश्व रूप प्रभुको शङ्का हुनैले हरे यो सृष्टि कसरी गरौँ र म पनि कहुँका छु भनी जान्ने सौटी पुगे नथ्यो जल जमा उत्पत्ति बर्म बनी हेर्थे चञ्चल चित्तले घरी घरी फर्केर चारैतिर पाए सुन्न उसै बखत तप भन्ने दिनले दुई अक्षर होला निश्चय अवश्य तपकै आकाश बाँधी भनी धेरै वर्ष बितो कठोर तपमा बस्दा तपस्वी भनी काटे दिव्य हजार वर्ष तपमै भेटे अनि चिदगन मानी हर्ष नमी परे चरणमा खुसी भए तो मन आज्ञा भो जगदीशले तप गर्यौ इच्छा गरी सृष्टिको तिम्रा पूर्ण हुनन् मनोरथहरू केही माग इच्छा छ जो बर्माले प्रभुका सुनि हित कुरा बिन्ती गरे सादर साँची भूत भएर जीव जतिमा छौ नि त आफै स्थिर जो हो स्थूलो र सूक्ष्म रूप प्रभुको त्यसको बुझौँ तत्त्वमा मायाबाट परै रस हृदयमा मेरो नाम आज्ञा भो जगदीशले हित कुरा बर्मर भन्छु सुन म भन्छु सुन केही छैन मदेखि भिन्न सतस्वत तर लोक्यमा यो गुण सृष्टिका पहिले थिएँ मै अघि जस्तो छु उस्तै या मै छु ब्याउ त विश्वभरिमा जानी लिनु मनमा जान्नु शेष मलाई मात्र भव यो समार सारा हुँदा भिन्नै छु म सबै यो जगतमा यो दृश्य देखि सदा सम्झे अति हुँदैन मनमा बाम कहिले पनि माया म हुँदैन सिर्जागी जहीँ यो सृष्टिकर्ता बनी अन्तर ध्यान भए यति भनिसकी जो बिहनु ईश्वर थाले थिए अनि सृष्टि फेरि अघि जहीँ बर्मा भई तत्पर बर्माबाट सुनेर भागवत त्यो देवर सिले कोही दिन शिक्षा बासजीलाई उत्तम दिए सत्पात्र जानिकन भन्छु सोही कथा म भागवतको सुन्नुहोस् भूपति सारा उत्तर छन् यथा कर्म यही पहिले सुझाए जति यी चतुर्शीलकी भागवत चौध शीलक मैले 56 हर भने मसित त छन् कति म जम्मै जान्दछु तर अब भन्नु मैले अहिले अब धेरै यति नै फुर्सद पाएँ मैले हजुरहरूले मेरो मुख्य कुरा मैले यही नै भने मेरो चाहिँ यो संसारमा सुनाइदिनु होला सबैले सुनुन् बुझुन्
र म ज्येष्ठ नागरिकको 90 वर्षको मान्छे हुँ. मैले सबै मेरो परिवार पनि बतलाएँ. मेरो शास्त्र मैले चाहिँ अब महाभारत पनि मैले 10-11 पल्ट भनिसकेँ. रामायण पनि मैले भनिसकेँ. रामायणको चाहिँ 23 श्लोक मा चाहिँ महात्मा पनि सबै आउँछ. अब उत्तरकाण्डको चाहिँ 30 श्लोक ऊ चाहिँ रामगीता पनि पुरै आउँछ. यस्ता हरेक कुरा मसित आउँछन्, हरेक आउँछन्. अब मैले त सबै रातभरि जप्छु, बिहानभरि जप्छु. बिहान 5 घडीभित्रैमा चाहिँ 5 बजी उठेर नुहाएर म चाहिँ बिस्तारमा बसेर म सबै कुरा जप्छु. म यहाँ बस्छु. मेरो सुनेका छन् कसैले? मैले घर आवाज गरेको छैन. अब कसैले निको मान्नन्, कसैले मानेनन्, के गर्दैन. अब अहिलेका चाहिँ उनको चाहिँ गीता भन्नुको, गायत्री भन्नुको श्रीमती हुन्. उनको के छ त? छैन. उनको अहिले चाहिँ गीता भन्नुको, गायत्री भन्नुको अहिले श्रीमती हुन्. ऊ श्रीमतीसित गाला जोडेर उनले कुरा गर्नु पाए ठिकै छ. यस्ता कुरा उनलाई चाहन्नन्. सत्य भन्नु कुरा, शान्ति भन्नुको कुरालाई थाहै छैन. हामीलाई भए त र पाए त, हामीलाई नै हुनु पाए, अर्कालाई चाहिँदैन. कसैलाई चाहिँदैन. हामीलाई भयो हुन्छ मेरो छोरो, मेरी छोरी, मेरी नातिनी, मेरो छोरो मलाई सम्पत्ति कमाएर राख्ने भन्ने. यस्तो चाहिँ अहिले संसारमा यो अशान्ति चलेको छ. मैले शान्ति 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 विष्णु भगवान्सित शान्ति मागेको छु. यो हाम्रो नेपालमा स्वतन्त्री शान्ति आओस्. जय नेपाल. जय. धन्यवाद. धेरै राम्रा कुराहरू राख्नुभयो हजुरले. चाहिँ यसरी यो भागवतहरूका सबै गीताका रामायणका धेरै विषयहरू यहाँ चाहिँ उजागर गर्नुभयो. यो विषयले हामीलाई पनि अत्यन्तै मन छोयो. हजुर अहिले 90 वर्षको भइसक्नुभयो. त्यो हजुरको चाहिँ बाल्यकालको बेलामा त स्कुल जाने चलन पनि थिएन होला. पढ्ने कसरी पढ्नुभयो, यो अध्ययन कसरी गर्नुभयो, र अलिअलि धेरै ज्ञानमूलका कुरा हामीलाई चाहिँ बताउन सफल हुनुभयो. कमसेकम यी विषयहरू अलिअलि के छ? विद्यालय थियो त्यो बेलामा? थिएन विद्यालय, केही थिएन. काठोको लोप्रामा अगाडि घोटेर खरी ढुङ्गाले लेख्न, बाली मालपोत उठाउन सिपाहीहरू जान्थे मालबाट. उनीसित गएर कखरा लेख्ने, त्यो कखरा उनीसित भन्ने, अनि गाउँमा कसैले जानेका गएर भन्ने. यसो अनि मैले त्यसो हुँदा हुँदै हुँदा हुँदै पनि मैले यो सबै जाने. मैले चाहिँ सबै ठाडो तेर्सो सबै जानिसकेँ. मैले चाहिँ सबै महाभारत भन्न सकेँ, रामायण भन्न सकेँ, सुखसागर भन्न सकेँ, विष्णु सहस्रनाम भन्न सकेँ, गीता भन्न सकेँ, अब शान्तिका ध्याय भन्न सकेँ, मैले सबै हनुमान चालिसा भन्न सकेँ, सबै मैले भन्न सकेँ. मैले चाहिँ अङ्क अक्षर पनि मैले जाने, सबै हिसाब पनि मैले चाहिँ सबै जाने, ठाठाडो जाने. मैले अहिले कसरी सिक्नुभयो त? त्यति बेला स्कुल त थिएनन्, अब पार्टीमा अलिअलि त लेख्नुभयो. त्यति लेखेका आधारले यी रामायणहरू, महाभारतहरू, भागवतहरू सबै कन्ठै पार्नुभएको रहेछ. कसरी पढ्नुभयो? उनी मान्छेसँग यसो सोध्दै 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 हिँड्दा हिँड्दै हिँड्दा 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 हिँड्दै म यस्तो भएको हुँ. मेरा गुरु राखेर, मैले गुरु मेरो छँदै छैनन्, उनी परमात्मा मेरा गुरु हुन्, उनी भगवान् गुरु हुन् मेरा. यहाँ रामदीमा होइन, म त जन्मेर 1 महिना बसी लिएर गइहाल्नु भयो हजुरबाले. हरपनमै मेरा मेरा जन्ती मलामी. अहिले रामदीमा त एउटा नाता सम्बन्धी आफ्नो भाइ बन्धुमा चाहिँ उस वर्ष अब जुठो काटो त हुने नै भयो. तर उनीसित ढुटी सम्पर्क मैले उहाँ चिन्न जाने मेरो धेरै छैन. मेरो हरपनमै दाजु भाइ इष्ट मित्र मायाली जे भने पनि मेरो सबै उही हुन्. जग्गा जमिन जेठा यहाँका सबै समाज, स्कुल पढ्ने पढाउने सबै छोरा हुर्काएको जन्माएको सबै त्यहीँ ढिकुर पोखरीतिर, भिरमणिका बाल, सेरोचरी अधिकारी, हरपने सबै चैनपुरे, सबै मेरो दाजुभाइ इष्ट मित्र. ऊ बाबु पनि अब ऊ मेरा चाहिँ छोरा नातिसम्मका हामी लिनदिन पनि व्यापार नि गरियो होला, कहिले केही गरियो होला. यो जीवन त केही छैन भाइ. यो सबै कुरो चाहिँ हामी गर्वमा छौँ. आमाको गर्वबाट निक्लियो अब जानी हो, कहाँबाट आइयो, के संस्कार लिएर आज भो गरेर हामी हिँड्दैछौँ. जानी भरि भोलि कहिले हो थाहा छैन, यो थाहै छैन. उनी परमात्मालाई थाहा छ. यहाँ आत्मा बसेर पनि परमात्माले हामीलाई जानकारी दिएका छैन. यत्रो तपाईँ अब यस्तो भागवत भएको शिलाहरू कण्ठस्थ बनाउने मान्छे, यस्ता चिजहरू धर्म आध्यात्मका कुराहरू जान्ने मान्छे, बिहे चाहिँ यो दुईटा बिहे है भन्नुभएछ, फेरि जवानी कसरी यो फेरि जुर्यो यो बिहे पनि कुरो गरौँ न बुवा. हो यो त्यस कारणले हामी गर्व भएको हुनाले हे परमात्मा
यी हृदय निवासी स्वर्गीयद्वारी महाप्रभुले के भन्नुभयो, स्वर्गीयद्वारी प्रभुको चरित्र मैले हेरेँ, हे प्रभु म धर्म पनि जान्दछु, यो धर्म प्रवृत्ति म पालन गर्न मैले सकेको छैन, जान्न त जान्दछु, हे प्रभु अधर्म पनि जान्दछु, यसबाट हट्न पनि सकेको छैन, हे हृदय निवासी हजुर धराधर हृदयमा बसेर जुन काम गराउनु भएको छ म त्यही काम गरेको छु। अनि करुणा निदा दयालु हजुर चाहिँ ज्यादै दयालु हुनुहुन्छ, हजुरको चाहिँ हृदय अति नै कोमल छ, यो कोमल हृदय हजुरको हृदय अति नै कोमल भएको यो कोमलताका कारणले म कुफतगामी पापी म नबनु, यो संसार हजुरको नाश हो मेरो सम्झेर यहाँ नबसु, यो भवसागर तारी हजुरको चाहिँ चरणमा लागिबस्यो होला भन्ने म प्रार्थना गर्दछु भनेर स्वर्गीयद्वारी महाप्रभुले भन्नुभयो चलित्रमा। मैले चाहिँ हेरेका किताबहरू मैले एउटा ठुल्ठुलो महामन्त्रहरू मैले सबै लिएको छु, म सबै मुखागर छन्, सबै चाहिँ सूर्य विमुक्ति छ, नारायण कवच छ, त्यो मुखाखरै आउँछ, सबै विष्णुकरणका तोत्र सबै आउँछन्, एक नै श्रीलोकी भाग, एक श्रीलोकी पुरुषोत्तम, यही श्रीलोकी रामायण, यही श्रीलोकी महाभारत, यही श्रीलोकी श्रीमद् भागवत, त्यो पनि सबै आउँछ। त्यो त म भन्दैछु बाबु, असत्यमा नहोइन, असत्यमा नहोइन, असत्य ठहरदैन, परमात्माले भने के भन्नुभयो छ, कृष्ण भगवान्ले अर्जुनलाई भने, हे अर्जुन म असत्यमा छैन, म सत्यमा छु, म कहिले नासिनेवाला होइन, असत्य नाश गर्न पाएको हुनाले मेरो सृष्टि हो तापनि त्यो असत्य अदृश्यमा ग म त्यो दृश्य रूपमा गएर म त्यसमा लोभ छैन, म अदृश्य हुँ, म जो जो सत्य सत्य गर्छु म त्यसैसित छु, असत्यकोमा म जान्ने किन त नि, त्यो दुष्टलाई त मैले नाश गर्नुपर्छ, सत्य नाश गर्न मिल्दैन, त्यस कारणले ती असत्यमा मेरो चाहिँ राम्रो त्यहाँ सम्पर्क म त्यसमा लोभ छैन, मेरो सृष्टि त मेरै हो, पाप पनि मैले गरेको हो, धर्म पनि मैले गरेको, गर्नु त अर्को त कोही छैन, मै हुँ, ब्रह्म भनिने मै हुँ, विष्णु भनिने मै हुँ, शिव भनिने मै हुँ, सूर्य भनिने मै हुँ, चन्द्रमा भनिने मै हुँ, अर्को कोही छैन, मलाई एउटो नाम भज, एउटो नाम भज, यी सहस्र नाम यिनी चाहिँ यी भागवतहरू महाभारतहरू गीता हेरेर विष्णु सहस्र नाम हेरेर नडराऊ, मलाई केही नभने पनि ओम परम ब्रह्म परमात्मा नै भनेर यति भन्छौ भने पनि तिमी तर्छौ, मलाई एउटै नाम भन, धेरै गाह्रो छैन, म एउटै हुँ भगवान्ले भागवतमा बताउनु भयो, भागवतमा भन्नुभएको छ। कस्तो थियो तपाईँ केटकेटी हुँदाखेरि, अहिले त यत्रा ठुल्ठुला घर बने, यसो चाहिँ अब तार पनि ताल कस्तो थियो, ताल पनि पुरियो भन्छन्, हजुर यो असत्य झुटा संसार, यो संसार झुटा रहेछ निशा समान, जिम्दा छँदैमा आइदेऊ न भौतिक विज्ञान, आखिरी कृष्ण संसारमा एक, आइदेऊ न भौतिक ज्ञान विवेक, यो जम्मै झुटा हो, यी यस्ता महलहरू भने हाम्रा यत्रा महल छन्, हाम्रा धुगुडी कति छन्, हाम्रा चाहिँ सबै कति छन् कति छन् भन्छन्, अहम गर्छन् हाम्रै भाइ छोरा हाम्रा नाति सबैले, मेरो घर कस्तो छ, यी हेर घर कस्तो कस्तो छन्, यी मेरा घर यस्ता छन्, मेरा घाँस घर नाश हुनेवाला कहिले छैन, मेरो सम्पत्ति सकिनेवाला पनि छैन, जुन गाउँमा पनि मेरो सम्पत्ति छ, मेरा घर यस्ता कति छन् कति, मेरा घरहरू कति छन् कति, मेरा छोराहरू जान्ने भए विद्वान बनाए गए ठाउँ ठाउँमा ठुल्ठुला अफिसमा चाहिँ, कोही म्यानेजर भए, कोही डाक्टर भए, कोही चाहिँ इन्जिनियर भए, यस्ता भए, म जस्तो कोही पनि छैन, यो परमात्माको सृष्टि होइन, परमात्मा त छँदै छैन भन्छन् त्यो, खोइ छन् नि, नभए त यो संसार नाश हुन्थ्यो, ममन्ना बढी छन् नि बाबु, छन् ममन्ना छन् छन् त छन्, कसरी छन् त नि, सेलरको चामलको बाँ जस्तो,
सहकारमा पाँचवटा पनि होइनन्, सत्य जानेका, परमात्मालाई चिनेका, अरू त असत्यमै छन्। अनि तपाईँले अहिलेसम्म त्यो हुन्छ नि, अब यत्रो 90 वर्षसम्म तपाईँले केही औषधिहरू खानुहुन्छ, केही तपाईँलाई रोग छ कि तपाईँलाई केही रोगहरू छैन? मैले औषधि पनि खाएँ बाबु, खाने त म झुटो बोल्दै बोल्दिनँ। यो मेरो चाहिँ आन्द्रा अलिक खराब भएछ नि, ग्यास्ट्रिक अवसर हुन थालेछ, र छोराले चाहिँ एउटा अमेरिका गएछन्, श्रीबहादुर भन्ने छोरा, उनी चाहिँ पहिला आर्मीमा थिए, नेपाल यहीँ आर्मीमा सेनामा थिए, उनीले चाहिँ जहाँसुकै गए, 2-3 बजी गए शान्ति सेना पुगे, ऊ अलि चलाख पनि थिए, पढेका पनि थिए, यही बाजी पाउने लेबलन पनि गए, बेलायत पनि गए शान्ति सेनामा। अनि आएपछि बुबा तपाईँलाई के भएको छ भन्न, मेरो पेट खाइरहेको छ बाबु, खाना खायो पेट कुटु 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 खान्छ, यस्तो हुन्छ, ठुलो पनि छैन बिमार, यस्तो छ। ए उसो भए साबेलमा चाहिँ भित्र यो ग्यास्ट्रिक हेर्ने औषध हेर्ने ठाउँ जानु पर्यो भने डक्टरसित फोन गरे, हे डक्टर साहब, मेरो बुबालाई यस्तो यस्तो हुने रहेछ, म कहिले लिएर आउँ, हजुर कहिले हुनुहुन्छ, मैले कसरी ल्याऊँ भनेर सोद्धाखेरि, भोलि बिहान लिएर आउनुहोस्, खाली पेट, खाली पेट लिएर आउनुहोस्, म हेर्छु भनेर साबेलमा लगेर, काठमाडौँको साबेलमा लगेर देखाएँ। देखाउँदाखेरि आन्द्रामा बडबडा खटिरा भयो, गर्छन् मकैका फुल जस्ता खटिरा, ओहो अवसर भयो त बुढालाई, त बालाई अवसर भएछ, तर क्यान्सर पुगेको छैन, अवसर पुगेको छ। बुबाले के खानुहुन्छ, बुबाले के खानुहुन्न, बुबाले माछा मौस इत्यादि कुरा, होटेल भट्टी नुनो पिरो अमिलो केही खानुहुन्न, केही खानुहुन्न, हामी मात्रै खराब गरेका छौँ, हामी राष्ट्रिय छौँ, हाम्रो बुबाले केही नै खानुहुन्न, तर छोराले त भने उसो भए ठिकै छ, मुख मनाई गर्नुहुँदो रहेछ, म अब 1 महिनालाई दबा कडी कडाई दबाई दिन्छु, उहाँको शक्ति पनि रहेछ। म 80 वर्ष काटेपछिको कुरा हो यो, 82 वर्ष कति भयो थिएँ, त्यहाँबाट चाहिँ 3 फेरि साबेलमा लगाए सालै पछि, अनि यो त्यो औषधिले त्यो घटाउँदै ल गएपछि धेरै थोरै औषधि दिइराख्यो उसले। 3 बजी उहाँ इनेस्कोपी लायो, इनेस्कोपी यहाँ आएर बुद्धिबहादुरले लायो, अनि पछि फिस्टलमा उसले चाहिँ के नाम, सन्चै छ, सन्चै छ, अहिले मैले औषधि खाएको छैन। अनि फेरि यो कान दुरै बन्द भए, र अनि अमेरिकामा अमेरिकाका डाक्टर आउँदाखेरि छोराहरूले यहीँ आएका थिए डाक्टर, त्यही बेला यो कान काटेरै बनाइदिए, यी जाली फेरे, यो कान सुन्दिनँ अहिले, यो कान सुन्दछु नजिक टाढा त अलि बच्छ। अनि फेरि यो आँखामा मतिबिन्दु भयो, यहाँ घारीपात पनि राम्रो डाक्टर भयो भने त्यति बेला हेर्न सकेन, त्यसले पत्तो नलाएर अनि मणिपालमा गएर यो आँखो बनाइयो, अहिले 4-5 साल भयो, यो देख्छु यो अलि धमिलो भइसक्यो, अब यो अँध्यारो हो, यो बनाउने भन्दैछन् अब 90 वर्ष मरिने हो कि भनेर मैले बनाएको छु। मैले हजुर माया त सबैमा छ के रे, अब चाहिँ स्वभावमा हुँदो रहेछ, स्वभावमा हुँदो रहेछ, स्वभाव जुन स्वत स्वभाव भएको छ त्यसमा चाहिँ तिर्सना केही हुन्छ, आफ्नो जायो जन्मे स्वास्नी भए पनि जो भयो नि, जो असत्यमा छ त्यसमा उति हुँदैन, छोरा भनेर हुन्छ र हुँदैन, सत्यमा लायो जुन सबै चाहिँ सबैको दया माया तिर्सना गऱ्यो भने त्यही छोरो हो। पुत्र कपुत्र सपुत्र कपुत्र, सपुत्र भनेको छोरो हो, कपुत्र भनेको दुष्ट हो, सपुत्रै छन्, राम्रै छन्, अब के गरेर छैन, कोही कोहीले होला नि पनि यस्तो, यो कलि हो के अरे यो भन्नु, त्यस्तै हो, अब जसले मलाई सेवा गर्छन् उसैको लाउँछ, अब कसलाई भन्ने मैले, अहिले अब टिकाएर भन्दा पनि अब गाह्रो पर्ला, सपोज माया गर्छन् भन्नु परेन। अहिले मैले यो स्वभावमा यो तपाईँले चाहिँ यो संसार प्रचार गर्नेमा मैले यो छोरो कपुत छ, यो छोरो सपुत छ भनेर टिकाउन मैले सक्दिनँ, भन्नु भएन नि,
भन्नुहुन्छु मैले सबै ठिकै छन्। अहिले हामीले चाहिँ टुको लाग्नु त भएन नि, त्यो त अहिले भर्खर चाहिँ त्यो आवाज चल बित्तिकै के होला भन्नु भएन। सबै ठिकै छन्, सबै राम्रै छन्, सबैले सेवा गरेका छन्, सबै राम्रै छन्, सबैको जय जय कल्याण होस् भन्नु परेन, संसारकै कल्याण होस् भन्नु पऱ्यो। आफ्नो परिवार होइन, सबै सन्तान, सबै हामी, सबै हामी हौँ। उनी परमात्मा ब्रह्मको सृष्टि हो यो। हामीले मेरो छोरा मात्रै भन्ने, तपाईँ पनि धर्मका छोरा हुनुहुन्छ, उहाँ नि धर्मका छोरा हुन्छ, उहाँ नि धर्मका छोरा हुन्छ। खोइले गाली गर्ने पनि चाहिँ उनै परमात्मालाई लागेको, त्यो गाली गर्नु हामीले नेतालाई परमात्मालाई गाली गर्नु हो कुरा भन्नु हो। मै हुँ यो संसारमा, घटा पनि बडा पनि मै हुँ, अर्को कोही छैन। मैले भित्र निकाल्ने, बाहिर निकाल्ने, मैले यदुकुल उत्पत्ति गरेँ, मैले नाश गरेर म धाममा गएँ। अब ती नेतालाई तपाईँलाई हामीले किन गाली गर्ने? परमात्मा त परमात्मालाई गाली गरेको हो। हे परमात्मा, सबैलाई शान्ति शान्ति ल्याइदिनुहोस्, आत्मामा शान्ति दिनुहोस्, देशमा शान्ति दिनुहोस् भन्नु पऱ्यो। त मर भन्न हामीले मिल्दैन। ती नेतालाई गाली गर्ने, भगवान्ले लगाइरहनु भयो हिन्दान बाटो, हामीले गाली गर्नु त भगवान्लाई गाली गर्नुभयो, हामीले गर्नु हुँदैन। खोइ धर्म भनेको कुन हो? मैले त के खोजेको छु त नि भने, मेरो सिधा कुरा, म राजनीति पढेको पनि छैन, म नेता पनि होइन, म एउटा धार्मिक हुँ। मैले अब ऊ परमात्मा झुल्केर निक्लनु भएको छ, उहाँको चराचर यो उदय छ, ढाँट्ने कुरा छैन। पुरानो पार्टी काङ्ग्रेसै भनेर हामी त्यता हालियो, पहिला पनि चाहिँ निर्दलीय भनेर पहिलो भनियो, हामीलाई बहुदलीय शासन चाहिँदैन भनेको हामीले हो, अहिले बहुदलीय आयो। बहुदलीय के हो त नि, मथन गरेर सार झिक्ने हो। भगवान् परमात्माले पनि राक्षसलाई भन्नुभयो, हे बाबु हो, यो समुद्रमा के रहेछ, मथन गरेर 14 रत्न हामीलाई चाहिएको छ, निकाल्नु पऱ्यो। तिमी र देउता मिलेर यो मथन गर्नु पऱ्यो, म यहाँ सार म जोडिदिन्छु। शिरसागरको ठेको, समेरु पर्वतको मदानी, बासुकी नागको नेति, बासुकी नागको नेति, राक्षसले एकातिर तान, देउताले एकातिर तान भनेर भन्नुभयो। होइन, शिरसागर त यहाँ थियो, समेरु पर्वत कहाँ छ कहाँ छ कलिलाम नि हो, हला हला यहाँ आइहाल्छ नि देख भन्नुभयो। परमात्माले गएर कसैले सकेनन्, उनी परमात्माले गरुडको पीठमा राखेर ल्याएर शिरसागर राखिदिनु भयो। शिरसागरमा त्यो चाहिँ समीर पर्वत ल्याएर राखिदिनु भयो, बासुकी नाग ल्याएर भेटिदिनु भयो। अब त्यो पर्वत पनि समुद्रमा डुब्ने भयो, आफै गएर कन्नु थाप्नु भयो, के भएर थाप्नु भयो, कछुवा भएर, कछुवा अवतार परमात्माको त्यही बेला हो। 90 वर्ष पुगिसक्नु भएको छ बुवा, हजुरको इच्छा चाहिँ के छ, कस्तो देख्न मन लागेको छ, के छ? मलाई त शान्ति देख्न मन लाग्छ बाबु, यो मलाई अब भन्दैछु, म भन्दैछु एउटा कुरा, मलाई चाहिएको त सिधा कुरा के हो, विद्या सबैले पढ्ने, धनी गरिबको पनि पक्षपात नभइकन विद्या सबैले पढ्ने, वृद्धि सबैले पाउने, सबैले स्वास्थ्यमा गएर सेवा गर्न, सबैले स्वास्थ्यमा जान सक्ने। अहिले धनी र गरिब भएन नि, यहाँ विद्या पढ्दाखेरि धनीका छोरा गए, निर्धनका छोरा जान सकेनन्, विकास पाएनन्। अहिले हाम्रै छोराहरू, एउटा मेरो एउटा छोरो चाहिँ उहीँको निवासी कार्ड भइसकेको अमेरिका छ, म पनि 10-8 महिना गएर घुमेर हेरेर आएँ। अमेरिका स्वतन्त्री राम्रो छ, धनी र गरिब भेद गरेको छैन, पन्छी नाता छ, छोरो 4-5 वर्षको बनाइदिन्छ, सरकार जिम्मा लगाइदिन्छ, उसैले पढाइदिन्छ, वृद्धि विकास उसैले दिन्छ, साहु गर्न पर्दैन, व्रतबन्ध गर्न पर्दैन, विवाह गर्न पर्दैन, घर बनाइदिनु पर्दैन, छोरालाई कस्तो हो अनेक हो, त्यस्तो हुनु पर्यो देश। यहाँ त हाम्रो छोरालाई, नातिलाई, पलातीलाई, खलातीलाई चाहिन्छ भन्ने हामी पापी, हामी पापी कसलाई भन्ने हो, हामी पापी त्यो होइन। तर पाए, नाताबाट निकाले अनि सरकारमा बुझाइदिए, सरकारले तत्यो। अब हामी आज काम पऱ्यो भने साहुकार नजाँदाखेरि
साहुले भन्छ होइन म त महिनाको 3 रुपियाँ खाने 4 रुपियाँ खाने भन्छ। पछि लाग हजुरले धेरै ज्ञानवानका कुरा बताउनु भयो, आफ्नो जीवनयात्राका कुरा बताउनु भयो, आफू 90 वर्षसम्मका आफ्ना अनुभवहरू, छोरा बुहारी नाति नातिनाले सबैले सुख दिएका र आफू छोरा नाति बन्नका कारणले देश विदेश अमेरिकासम्म पुगेर अनुभव अमेरिकाको समेत अनुभव ल्याएर हामीलाई जुन सुनाउने चाहिँ सुनाउनु भयो, यहाँको यो सुनाइप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यहाँको यो जुन भागवत गीता रामायण महाभारतका कुरा गुनासाहरू ल्याउनु भयो यसले गर्दा सबैको सद्बुद्धि पलाओस् सबै गर्छौँ र यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। अझै यहाँ दीर्घजीवी भएर रहनुहोस् र यहाँका आशीर्वादले सबैलाई फलिफाप होस्, सबैको चाहिँ कल्याण होस् पनि हामी चाहन्छौँ। धन्यवाद, नमस्कार।